फाइनली गाइज हामीले चाहिँ पिआर कार्ड पनि पाइसकेको छौँ है त खासै केही पनि गर्नु पर्दैन रहेछ हाम्रो चाहिँ एजेन्टले पेपर लिएर आएको थियो उसैले पनि अनि मलाई पनि कन्ट्याक्ट पेपरहरू दिएको थियो कम्पनीले आजको भिडियोमा चाहिँ हामी टिआरसी बनाउन कति टाइम लाग्छ के गर्नु पर्दो रहेछ त्यो सबै डिटेलमा हेर्नेछौँ है त त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल है त अनि आज चाहिँ हामीलाई हजुरहरूले बिहानै बाहिर देखिराख्नु भएको छ आज चाहिँ ट्याक्क 8:40 हामी यहाँ आइपुगेको छौँ है त यो चाहिँ ग्रान्ड एरिना हो यहाँ देख्न सक्नुहुन्छ है अनि आज चाहिँ मेरो टिआरसी कार्डको लागि यहाँ एपोइन्टमेन्ट डेट छ अनि ठ्याक्क अहिले चाहिँ ठ्याक्क डेट के अरे टाइम तोकेर दिँदो रहेछ यिनीहरूले ठ्याक्क त्यो टाइममा पुग्यो भने अनि ठ्याक्क पालो पनि आइराख्ने धेरै कुर्न पनि नपर्ने हुँदो रहेछ कामचोको पालामा चाहिँ कति कति टाइम कुर्नु पर्ने थियो अरे अहिले चाहिँ एकैछिनमा हुन्छ क्या पहिला मलभित्र थिएन नि त उता अर्कै ठाउँमा थियो नि त दिनभरि कुरेर पल्लो पालो आउँथ्यो अहिले चाहिँ मलमा छ अनि घाम पानी भन्न परेन आनन्दले गए बस्यो ए अब चाहिँ हामी टक्क यहाँ छिर्न आँटेको फाइनली गाइज हामी चाहिँ यहाँ अहिले भित्र वेटिङ एरियामा बसिरहेको छौँ होइन अब हाम्रो चाहिँ यो पेपरहरू मिलाइदिने एजेन्ट भनेको छ अरे उहाँले अनि अघि मैले फोन गरेको थिएँ एकछिन वेट गरेर बस्नु भन्ने केही पनि नगर्नु भने नत्र कान्छीले भने अन्सर यहाँ टोकन लिनुपर्छ अरे सुरुमा एक्लै आउँदाखेरि टोकन लिएर पारो कुरेर बस्नुपर्छ अरे अनि त्यो चाहिँ हामीलाई उसले केही पनि नगर्नु भनेको छ जस्ट वेट मात्र गर्नु भनेको छ त्यही भएर हामी वेटिङ गरेर बस्छौँ एकछिन है त अनि के कसो हुन्छ भनिहाल्नेछौँ यहाँ मान्छेले मोबाइल चलाउने बित्तिकै आँखा यत्रो यत्रो पारेर हेर्छन् क्या कति न उनीहरूलाई खिचेर हाला लास्तै गरेर त्यही भएर गाह्रो छ फाइनली गाइज हाम्रो चाहिँ यहाँ काम पनि सकिसक्यो अब चाहिँ हामी बाहिर जान लागेको अब कहाँ जान्छौँ भन्ने चाहिँ ठ्याक्कै थाहा छैन तर अब प्लान गरेर कतै जाने हामी गरिहाल्छौँ है त यताबाट आएको होइन है अनि त्यही हो गाइज खासै केही पनि गर्नु पर्दैन रहेछ हाम्रो चाहिँ एजेन्टले पेपर लिएर आएको थियो उसैले पनि अनि मलाई पनि कन्ट्याक्ट पेपरहरू दिएको थियो कम्पनीले सर्लक्कै आएँ उसलाई वेट गरेर बसेँ अनि ठ्याक्क ऊ आएपछि सिसीभित्र गयो अनि उसले के गर्नुपर्ने सबै गऱ्यो अनि मैले ओरिजिनल पासपोर्ट दिएँ त्यसको स्क्यानहरू गर्दो रहेछ अनि त्यसपछि ट्याक्क फोटो खिच्यो अनि यो अमलाको दुइटै हातको यो अमलाको चाहिँ स्क्यान गरेर त्यति लि यहाँ चाहिँ यो हाम्रो बुढी अमलाको हुन्थ्यो यहाँ चाहिँ यो अमलाको हुँदो रहेछ के गर्दै अनि त्यही हो दुइटा अमलाको स्क्यान गऱ्यो सिग्नेचर गऱ्यो अनि त्यति भएपछि सक्यो गाइज अनि अब चाहिँ ठ्याक्क एक महिनापछि लिन आउनुपर्ने रहेछ यहीँनिर है त अनि गाइज अहिले चाहिँ हामी यहाँ त्यही मल भएकै ठाउँमा त्यो के अरे त्यो इमिग्रेसन भएकै मलमा चाहिँ हामी सामानहरू किन्न आइरहेछौँ ठक्क यो दुइटा बल हेऱ्यौँ अनि मलाई ह्याङ्गर चाहिरहेको थियो यहाँ चाहिँ कान्छीले ह्याङ्गर लिएर बसिरहेको छौँ ह्याङ्गरहरू टन्नै छ रहेछ त्यही हो अब हामी के के लिन्छौँ देखाइहाल्छौँ दुइटा ह्याङ्गर भयो अनि अर्को पाइन्छ कुन चाहिँ होइन यहाँ फ्राइङ प्यानहरू कस्तो दामी दामी छ यहाँ कति हो 75 रोन यो फ्राइङ प्यानको यहाँ चाहिँ सबै पाउँदो रहेछ पेपको भन्ने यहाँ लुगाहरू पनि छ यो लुगाको हेरौँ न कस्तो दामी छ प्राइस हेर त कति रोन हो 16 जम्मा 16 रोन 16 21 रोन 13 390 400 रुपियाँको यार यो भेसहरू हाले पछि हामीलाई कस्तो कस्तो छ यहाँ नि हाम्रो यो भेस हेर्नु नै कति रोन 27 रोन यो चाहिँ 700-800 रुपियाँ जति पर्दो रहेछ दामी दामी जुत्ता छ यार सो गाइज अहिले चाहिँ म ग्रान्ड एरिना मल जाँदैछु है त टिआरसी कार्डको लागि अस्ति सेप्टेम्बर 3 मेरो एपोइन्टमेन्ट डेट थियो त्यो गर्नको लागि अनि त्यहाँ गइयो
फोटोसुट खिच्यो त्यही हो पेपरहरू बुझायो सबै एजेन्टले गरिदियो अनि त्यही अनि आज चाहिँ अक्टोबर 3 लिनको लागि बोला छ एक महिना टाइम लाग्छ भनेको थियो त्यही अनि आज म जान्छु है त ठक्क हेर्छु के कस्तो आउँदो रहेछ यता गाई फाइनली गाइज हामीले चाहिँ पिआर कार्ड पनि पाइसकेको छौँ है त हिजो गएर त्यहाँ 1 नम्बर 2 नम्बर गरेर त्यस्तै 35 हो कि जान्छ त्यस्तै कतिवटा रुम छ क्या एउटा हलमा जस पार्टिसन गरेर बनाएछ अनि त्यो ठाउँमा गयो 1 र 2 नम्बरमा चाहिँ कार्ड दिँदो रहेछ अनि गएर टक्क कार्ड पनि लिएँ खासै लाइन पनि बस्नु पर्दैन रहेछ त्यहाँ चाहिँ खाली नै थियो गयो ल्यायो होइन फाइनल्ली आफूसँग टिआर कार्ड पनि भइसकेको छ गाइस खुसीको कुरा अनि हिजो चाहिँ मैले आउने यो लिएर आउने बित्तिकै भिडियो गर्न पाइनँ क्या किनभने म सर्लकै काममा गएँ अनि काम एकदम बिजी थियो नि त त्यही भएर हो गाइस अनि हिजो राति पनि ठ्याक्क घर 10:30 बजे आइपुगेको क्या त्यही भएर नि कामको व्यस्तताले मैले भिडियो कन्टिन्यू गर्न पाइनँ अनि अहिले बिहान आएर फेरि काम जाने बेलामा भिडियो गर्दैछु यहाँ विदेशको जिन्दगी यस्तै छ दौडधुपमै गइरहेछ होइन कहिले अब बिहानै हिँड्नुपर्छ दिउँसै छुट्टी हुन्छ कोही बेला त्यस्तै छ रातभरि 24 घन्टा नि काम गरिराख्नु परेको छ होइन त्यस्तै हो गाइज अनि भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला है त नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला धेरैजनाले चाहिँ मलाई भिडियो पनि रेगुलर आएन भनेर भनिराख्नु भएको छ नि त त्यही भएर म हजुरहरूलाई यो कुरा चाहिँ के किन यस्तो भइरहेको भने कामको व्यस्तताले गर्दा हो है गर्छु भनेर सोचिराख्यो काममा अब यताउति बिजी भइन्छ होइन गर्नै नपाइरहेको अनि त्यही भएर चाहिँ मैले भिडियोहरू हालिराखेको छुइनँ त्यसको लागि चाहिँ अब हजुरहरूले देखिदिनुहुन्छ होला भन्ने आशा गर्छु है त त्यति भन्दै आजको लागि चाहिँ म भिडियो यतैतिर सकाउँछु फेरि अब अर्को भिडियो कहिले आउँछ होइन त्यसको लागि वेट गर्नु होला है सकेसम्म छिटै ल्याउने कोसिस गर्नेछु है त गाइजहरू हस्त बाई।